सधैँ जस्तै यसपालि नि तीजको गीत गाउनलाई सधैँ जस्तै यसपालि नि तीजको गीत गाउनलाई निमन्त्रण सबजनालाई सङ्केताउनलाई निमन्त्रण सबजनालाई सङ्केताउनलाई निमन्त्रण सबजनालाई सङ्केताउनलाई सधैँ जस्तै यसपालि नि तीजको गीत गाउनलाई सधैँ जस्तै यसपालि नि तीजको गीत गाउनलाई निमन्त्रण सबजनालाई सङ्केताउनलाई निमन्त्रण सबजनालाई सङ्केताउनलाई निमन्त्रण सबजनालाई सङ्केताउनलाई सधैँ जस्तै यसपालि नि तीजको गीत गाउनलाई सधैँ जस्तै यसपालि नि तीजको गीत गाउनलाई निमन्त्रण सबजनालाई सङ्केताउनलाई निमन्त्रण सबजनालाई सङ्केताउनलाई